युनिट अफ एक्टिभिटी मेथड भनेको चाहिँ under this method depreciation is डिप्रिसिएसन चाहिँ हामीले आउटपुट युनिट्स और मेसिन आवरको आधारमा क्याल्कुलेट गर्ने विधि बनाएको के हो त युनिट और एक्टिभिटी मेथड हो है त एकदम सजिलो छ यो गाह्रो छैन यसमा हामीले स्टेप 2 सम्म फलो गर्नुपर्छ हैन स्टेप 1 मा at first we should calculate effort we should calculate depreciation rate here's the DEP depreciation rate equal to total cost भनेको फिक्स एसेट्स को टोटल कस्ट माइनस स्क्रैप भ्यालु रेसिडुअल भ्यालु सेल्वेज भ्यालु त्यही हो केले भाग गर्नु पर्यो टोटल आउटपुट युनिट्स यूनिट्स और machine hours यो ओपन हो यसको मुनि यो अलि उस्तो ल्यायो हुन्छ एकैछिन
total cost minus scrap value. स्क्रैप भ्यालुलाई रेसिडुअल सेल्वेज पनि भन्छ है। टोटल युनिट्स अफ अब कि त आउटपुट युनिट्स होला कि त मेसिन आवर होला, त्यो दुईटा मध्ये एउटा हुन्छ है त, दुईटै गिभन हुँदैन। यो हामीले डेप्रिसिएसन रेट क्याल्कुलेसन गरिसकेपछि एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो। एनुअल डेप्रिसिएसन कसरी निकाल्ने? त्यो रेटलाई मल्टिप्लाई गर्नु पर्यो के। अब हामीले यहाँ रेट निकाले हुन्छ नि त, डेप्रिसिएसन रेट हैन। त्यो डेप्रिसिएसन रेटलाई यदि आउटपुट युनिट दिएको छ, आउटपुट युनिट्स हामीले इयर को निकाल रहा छौं हैन, फर द इयर इन्टु डेप्रिसिएसन रेट और एनुअल डेप्रिसिएसन इक्वल टू मेसिन आवर छ भनेपछि मेसिन आवर फर द इयर इन्टु डेप्रिसिएसन रेट, यो दुईटा मध्ये एउटा हुन्छ। यसरी हामीले के निकाल्छौं? डेप्रिसिएसन निकाल्छौं एनुअल। अब सेम हो, अरु त केही छँदै छैन यसमा गाह्रो है। ल हेर्नुस् त, एउटा क्वेशन हेरेपछि क्लियर हुन्छ। क्वेशन नम्बर 25 देखि 28 सम्म छ, पेज नम्बर 168 मा आउनुस्। सबै क्वेशन सेम हो, एउटा क्वेशन जुनसुकै गर्दा पनि सबै क्वेशन बन्छ है। सर पेज नम्बर कति छ सर? पेज नम्बर 168 क्वेशन नम्बर 25। A car was purchased, question सुन्नुस् है सबैले। A car was purchased at rupees 21,60,000 having useful life of 4 lakh kilometers। यसको लाइफ चाहिँ 4 लाख किलोमिटर रहेछ, टोटल लाइफ कारको है त। यो चाहिँ टोटल। अब त्यसपछि हेर्नुस् त, द कार्स युजेज वाज 20,000 किलोमिटर इन द फर्स्ट इयर। फर्स्ट इयरमा चाहिँ 20,000 किलोमिटर कुद्दो रहेछ, सेकेन्ड इयरमा चाहिँ 60,000 किलोमिटर, थर्ड इयरमा चाहिँ 1,40,000 किलोमिटर, फोर्थ इयरमा 40,000 किलोमिटर र फिफ्थ इयरमा 1 लाख किलोमिटर पर एनियन कुद्दो रहेछ। त्यसपछि सिक्स इयरमा फेरि 40,000 किलोमिटर कुद्दो रहेछ। हामीलाई रिक्वायर्डमा के निकाल्न भन्यो? डेप्रिसिएसन अफ द कार पर किलोमिटर भनेको छ। यसले भन्न खोजेको कारको टोटल कस्ट, कस्ट अफ कार कति छ? कस्ट अफ द कार इक्वल टु रुपीज 21,60,000 हैन। त्यसपछि छ हाम्रो यसको लाइफ, युजफुल लाइफ, टोटल युजफुल लाइफ चाहिँ 4 लाख किलोमिटर भनेको छ। किलोमिटर्स यो चाहिँ पर एनियन हो, टोटल उसको लाइफ भयो हैन। त्यसपछि फर्स्ट इयरमा कति किलोमिटर कुद्छ अरे?
फर्स्ट इयर रन द कार इक्वल टु कति भनेको छ 20,000 किलोमिटर। सर मैले त्यो क्वेसन नै भेटिनँ। क्वेसन पेज नम्बर तपाईसँग नयाँ ओल्ड इज गोल्ड छैन? क्वेसन पठाइदिनु न कसैले। पुरानै हो सर। म भाइबरमा पठाइदिन्छु है त। हुन्छ। क्वेसन ओल्ड इज गोल्ड तपाईँ पुरानोले कामै हुँदैन है, नयाँ चाहिन्छ ओल्ड इज गोल्ड 76 को। अब कहाँबाट ल्याउने सर यस्तो टाइममा? अहिले त ल्याउन मिल्दैन हैन। अब खुले पनि अब खुल्ने बेला जाँच हुने तपाईहरुको। सेकेन्ड इयरमा कति छ हेर्नुस् त 60,000 हैन। क्वेसन मैले गर्दिरहेको छु, यति नै हो क्वेसन यहाँ। फेरि थर्ड इयरमा कति भनेको छ? थर्ड इयरमा भाइबरमा चेक गर्नुस् त म थर्ड इयरमा पठाइदिन्छु है त। 1,40,000 किलोमिटर। फोर्थ इयरमा हेर्नुस् त 40,000 हुने फेरि। फिफ्थ इयरमा चाहिँ फेरि 1,00,000 किलोमिटर। ल यो चाहिँ उल्लेख कुनै अब हामीलाई रिक्वायर्डमा के भने डेप्रिसिएसन अफ द कार पर किलोमिटर निकाल्नु छ। त्यसले पर किलोमिटर यहाँ रेट निकाल भनेको। त्यसपछि बीमा चाहिँ कार एकाउन्ट बनाउनुस् फर फर्स्ट 2 इयर अरे 2 इयरको बनाउनुस् भनेको छ। अनि फर्स्ट सेकेन्ड इयरको मात्र हामीले बनाउनु पर्यो। हेर्नुस् त तपाईले अब ए मा के निकाल्नु पर्यो? रिक्वायर्ड ए मा डेप्रिसिएसन रेट पर किलोमिटर हुने भयो कि यहाँनिर पर किलोमिटर, किनकि किलोमिटरमा दिएको छ अहिले हामीलाई। अब डेप्रिसिएसन रेट पर किलोमिटरको फर्मुला के हो भन्नुस् त टोटल कस्ट अफ द कार हो कि हैन? टोटल कस्ट अफ द कार माइनस स्क्रैप भ्यालु। यही फर्मुला ल्याउनुस् न। यो फर्मुला कन्ट्रोल सी कन्ट्रोल भी गरे मैले। यही फर्मुला ल्याएँ मैले। हुन्छ कि हुँदैन भन्नुस् त? डेप्रिसिएसन रेट यही हो फर्मुला। अब हेर्नुस् त टोटल कस्ट अहिले यहाँ अरु एक्स्ट्रा कस्टहरु छैन, त्यही 21,60,000 भयो। यसबाट हामीले के घटाउनु पर्यो? स्क्रैप भ्यालु छ त यो क्वेशनमा? छैन, स्क्रैप भ्यालु 0 भयो। अब टोटल मेसिन आवर पनि भएन, टोटल आउटपुट पनि भएन। तपाईले यहाँ तल के राख्नु पर्यो भन्नुस् त? टोटल लाइफ अफ द कार, टोटल किलोमिटर। टोटल लाइफ मात्र भन्दा पनि हुन्छ, किनकि लाइफ किलोमिटरमा दिएको छ।
लाइफ किलोमिटर्स यसलाई भाग गरिदिनुस् यसलाई भाग गर्नु पर्यो कति छ त्यसको लाइफ हेर्नुस् त 4 लाख छ जस्तो लाग्यो कति आउँछ त कति आउँछ भन्नुस् त डेप्रिसिएसन रेट 5.4 5.4 पर के भन्नु पर्यो किलोमिटर भन्नु पर्यो के 5.4 आयो अब बीमा यसले अब हामीले एनुअल डेप्रिसिएसन निकाल्दाखेरि नि इयर 1 को कति हुने भयो भन्नुस् त इयर 1 को निकाल्नको लागि हामीले कति रन भयो त 20000 किलोमिटर रन भए 20000 इन्टु यो गर्नु पर्यो सेकेन्ड इयरमा कति भयो त 60000 इन्टु यो थर्ड इयरमा 1,40,000 इन्टु यो भनेपछि कार जति बढी कुद्छ नि त्यति नै उसको के हुन्छ डेप्रिसिएसन हुने बढी हुने हो आफै सोच्नुस् न गाडी जति धेरै चल्यो त्यति के हुँदै जान्छ त्यो पुरानो हुँदै जान्छ क्या तपाईले एउटा नयाँ गाडी किन्नुभयो नयाँ गाडीलाई स्टोरमा ल्याएर थन्काउनु भयो जस्ता तस्तै राख्नुभयो मानौ त्यस्तै राखेपछि त त्यो गाडी के हुन्छ त अलिअलि अब यताउता खिया लाग्लान् पार्टहरुमा तर के हुन्छ जे चलाएको भन्दा चाहिँ बेसी नै राम्रो हुन्छ क्या मतलब जति गाडीलाई युज गर्दै जाने हो त्यति नै के हुन्छ त्यसको भन्नुस् त स्ट्रक्चरहरु के हुन्छ हुँदै जान्छ कमजोर हुँदै जान्छ बिग्रदै जान्छ ल अब तपाईले यहाँनिर एनुअल डेप्रिसिएसन इयर 1 देखि 6 इयर सम्म निकाल्दा पनि भयो ननिकालेर डाइरेक्ट फर्मेटमा देखाउँदा पनि हुन्छ यहाँ निकाली राख्नु पर्दैन हाम्रो टाइम कम हुन्छ जानमा ननिकाल्ने सुई बनाउनु होला है त ल हेर्नुस् त त्यसपछि रिक्वायर्डमा के सोध्यो बीमा कार एकाउन्ट फर फर्स्ट सेकेन्ड इयर अरे रिक्वायर्ड बीमा first 2 years गभर्नमेन्ट theory लाइन जतिखेर पनि जान सक्छ यहाँ त्यस्तै छ मौसमै त्यस्तै छ क्वेशन पठाइदिइसक्नु भएको नि हैन क्वेशन पठाइदिनु होला है मैले भाइबरमा पठाइसकेको छु सर ल ठीक छ हेर्नुस् त अब यहाँनिर फर्स्ट इयर को हामीले इन्फर्मेसन यसले के भने भने चाहिँ त्यो 1 मान्नु पर्छ हामीले जहिले पनि फर्स्ट इयर बिगिनिङ अफ द फर्स्ट इयर भनेर लेख्दा पनि हुन्छ है त बिगिनिङ अफ द फर्स्ट इयर भनेर लेख्दा पनि हुन्छ तपाईले यहाँनिर बीईजी डट फर्स्ट इयर भनेर सर्टकटमा लेख्दा पनि हुन्छ यस्तै बिगिनिङ अफ फर्स्ट इयर भनेर उले के किन्यो कारलाई किनेछ हैन त अब यसमा तपाई अरु जस्तै अहिले यहाँनिर ट्रान्सपोर्टेसन क्यारेज ल्याउड इन्स्टलेसन अरु अदर चार्जहरु भएछ नि हामी त्यसमा जोडेर राख्थ्यौं अहिले त अरु चार्जहरु छैन है त 21,60,000 नै भयो अब यसको फर्स्ट इयरमै आएर इन्ड अफ द फर्स्ट इयर भन्दा हुन्छ यी इन्ड अफ द फर्स्ट इयर इन्ड अफ मात्र लेख्छु है त सर्टकट अटाउँछ इन्ड
अफलाई पनि हटाएँ मैले, यसलाई पछाडि लेख्छु फर्स्ट इयर इन्ड। ल हेर्नुहोस् त बाई तपाईँले कसैले कन्फ्युज हुनुहुन्छ भने चाहिँ वर्किङ नोटमा निकाल्नु होला है त, बाई डेप्रिसिएसन मात्र भन्नुहोस्। अब फर्स्ट इयरको डेप्रिसिएसन कति हुन्छ भन्नको लागि हेर्नुहोस् त, यो 5.4 लाई यो 20,000 ले गुणन गर्नुहोस्, कति हुन्छ? 1,08,000 हुन्छ। कति हुन्छ? हुन्छ कि हुँदैन? मल्टिप्लाई गर्नुहोस् त। त्यति नै हुन्छ सर। हुन्छ नि हैन? अब हामीलाई इन्ड अफ द इयरमै के चाहियो? फेरि ब्यालेन्स चाहियो। बाई ब्यालेन्स सिडी कति हुन्छ? 21,60,000 तल टोटल, यहाँ पनि 21,60,000। कति हुन्छ भन्नुहोस् त? 20,54,000 हैन? यसरी 52,000। त्यसपछि के आयो फेरि? बिगिनिङ अफ सेकेन्ड इयर। बिगिनिङ अफ सेकेन्ड इयरको 2 ब्यालेन्स बिडी। ए 20,52,000। अब फेरि यसैमा आएर डेप्रिसिएसन काट्ने, केही छँदै छैन। इन्ड अफ सेकेन्ड इयर, इन्ड। कोही झुक्किनुहुन्छ नि त्यो पुरा लेख्नु होला है। 31/12 सेकेन्ड इयर भनेर लेख्न मिल्छ तपाईहरुले। डेप्रिसिएसन सेकेन्ड इयरमा कति सर यो 10,08,000 कुनको डेप्रिसिएसन निकालेछ? 10,08,000 होइन, 1,08,000। हेर्नुस् त यो फर्स्ट इयरमा कति छ? रेट कति छ? रेट त सेम हुने भयो। फर्स्ट इयरमा कति चल्या कार? 20,000 किलोमिटर चल्छ कि छैन? 20,000 इन्टु यो गरेको क्या। अनि सेकेन्ड इयरको निकाल्दाखेरि 60,000 इन्टु यो गर्नुस्, कति आउँछ? कति आउँछ भन्नुस् त? 60,000 इन्टु त्यो गर्दा 3,24,000। 3,24,000 निकालेको बुझ्नु भएन भने त्यो सबै वर्किङ नोटमा निकाल्न पनि मिल्छ क्या। टाइम लस हुन्छ भनेर मैले ननिकालेको वर्किङ नोटमा। अहिले त यहाँ निकाल्दा पनि हुन्थ्यो कि
जाँचमा तपाईले इक्जाम बेसमा फटाफट गर्नुपर्छ नि त डलर राख्ने डाइरेक्ट बाई ब्यालेन्स सिडी तपाईलाई यति मात्र सोध्या दुईवटा कति हुन्छ अब बाई ब्यालेन्स सिडी 20 बाट यो घटाउनुस् 16 लाख 17 लाख 17,28,000 17,28,000 तपाईँले अब टोटल यहाँ गर्नुहोस् 20,52 20,52 20,52 20,52 कन्फ्युज हुनुहुन्छ भने तपाईले सबैको निकाल्दा पनि हुन्छ के डेप्रिसिएसन मैले निकालिन के है सुरुमा डेप्रिसिएसन निकाल्नुस् थर्ड इयर बिगिनिङ थर्ड इयरको बिगिनिङको टु ब्यालेन्स बिडी कति भयो त 17 28 यति होमा तपाईले सोधेको चाहिँ सर यो हाम्रो डिप्रिसिएसन निकालेछ नि फर्स्टमा यो 10,08,000 को यो मलाई कन्फ्युजन लाग्यो सर कुन कुन निकालेको भन्नुस् न 1,08,000 हो त्यो 1,08,000 हजुर हजुर यो हेर्नुस् त इयर 1 मा कति छ त्यो कति कार कति चल्या छ 20,000 किलोमिटर 1000 किलोमिटर सरी 1 किलोमिटरको कति भनेको छ त डेप्रिसिएसन 0.5.4 भनेपछि 20,000 को कति होला यो इन्टु यो गरेको क्या ए हुन्छ सर तपाईँ त्यसरी कन्फ्युजन हुन्छ भने सुरुमा सबैको डेप्रिसिएसन निकाल्ने इयर 1 इयर 2 इयर 3 को एनुअल डेप्रिसिएसन निकाल्नुहोस् अनि राख्दै जाँदा पनि भयो है ए हुन्छ सर इयर 1 को डेप्रिसिएसन 20,000 इन्टु 5.4 इयर 2 को चाहिँ 60,000 इन्टु यो गरेको इयर 3 को निकाल्दाखेरि 1,40,000 इन्टु यो गर्ने रेट फेरि इयर 4 को 40,000 इन्टु रेट इयर 5 को 1 लाख इन्टु यो इयर 6 को 40,000 इन्टु यो गर्ने यसरी निकाल्दै जाने है सबै क्वेशन त्यसो छ एउटा फरक छैन यसमा है सब त्यस्तै छ हेर्नुस् त 26 पनि सेम छ 26 मा अरु केही छैन अन फर्स्ट पस 2076 एप्पल कम्पनी पर्चेज मेसिन भनेको छ एउटा मेसिन किने रहेछ एप्पल कम्पनीले चाहिँ 56,000 चाहिँ कस्ट रहेछ अनि स्पेन्ड रुपीज 2,000 फर इन्स्टलेसन भनेको छ इन्स्टलेसन भने एक्स्ट्रा चार्जहरु कति रहेछ त 2,000 रहेछ भनेपछि टोटल कस्ट अफ द मेसिन कसरी निकाल्छौं हामीले 56,000 प्लस 2,000 गर्छौं कि नै भन्नुस् त है बोले गर्छौ कि गर्दैनौ गर्छौ सर अनि त्यसपछि हेर्नुस् इट स्क्रैप विल बी 3,000 आफ्टर द एक्सपायर अफ द एस्टिमेसन युजफुल लाइफ भनेको छ यहाँ स्क्रैप भ्यालु पनि दिएको छ हामीलाई 56 मा 2 जोडे 58,000 58 बाट 3,000 घटाउँछौं हामी स्क्रैप 55,000 भयो 55,000 लाई 20,000 ले भाग गर्छौं यो भनेको लाइफ हो हाम्रो मेसिन आवरमा दिया छ लाइफ मेसिन आवर 20,000 ले भाग गर्दा त्यसको के आयो डेप्रिसिएसन रेट आयो मेसिन वर्क रुपीज सरी द मेसिन वर्क फर 2,160 and 3,500 hours during the year 2076 and 2077 भनेको छ 76 मा चाहिँ 6160 रन भएको रहेछ भनेको 2160 मेसिन आवर रन भएको रहेछ र 77 मा चाहिँ कति भएको रहेछ 3500 आवर रन भएको रहेछ भने दुईटाको हामीले 75 र 76 सरी 76 र 77 को हामीले के निकाल्नु पर्यो डेप्रिसिएसन निकाल्नु पर्यो द कम्पनी पोलिसी is to charge depreciation under unit activity method भनेको छ सकिहाल्नुहुन्छ तपाईहरुले गर्न है सत्ताइस को पनि त्यस्तै छ 28 को त्यस्तै छ भोलि गर्नु होला भएन भने म बनाइहाल्छु हुन्छ हुन्छ कि हुँदैन भन्नुस् त हुन्छ सर भाइबरमा जोइन छैन भनेर आछन् कसले यो नम्बर छोड्दिनुस् है त्यहाँ नम्बर छोड्दिनुस् आफै जोइन गर्दिन्छन् कसै साथीले
सिङ्किङ फन्ड मेथड यसलाई के पनि भन्छ हामी डेप्रिसिएसन फन्ड मेथड पनि भन्छ है त यो एक्टिभिटी मेथडको त्यति मात्रै हो त्योदेखि बाहेकको क्वेसनहरु हुँदैन सर त्यो बाहेकको हुँदैन तपाईलाई जाँचमा आएपछि एउटा आउँछ त्योभन्दा आउँदैन क्या ओके कतिको चान्सेस हुन्छ यो एक्टिभिटी मेथड आउनु चान्स अब भन्न सकिँदैन जस्तो 4 वटा मेथड पढ्नुपर्छ 4 वटामा सबै 25% हो जुन पनि आइदिन सक्छ प्रोबेबली चाहिँ बढी आउने भने सिङ्किङ फन्ड आउँछ कि भन्ने हो तपाईले जुनसुकै पनि आइदिन्छ कि अहिले यो नयाँ सिलेबस भएको छ भन्न सकिँदैन क्या सबै पढ्ने सजिलो छ नि 4 वटै है नयाँ सिलेबस भएको कति भयो कति वर्ष भयो लाइक 76 बाट एक्जाम भएको छैन अहिलेसम्म एउटा 76 बाट भएको छ 73 बाट चेन्ज भएको हैन 76 बाट 76 76 बाट चाहिँ हो तपाईहरुको ब्याचबाट हो के तपाईहरुको जाँच भएन नि त अब यमा सिङ्किङ फन्ड मेथडमा के बुझ्नु होला भने चाहिँ डेप्रिसिएसन अमाउन्टलाई हरेक वर्षको अन्तिममा आएर लगानी गर्छ त्यहाँबाट उले के अर्न गरेर आउँछ भन्नुस् त इन्ट्रेस्ट अर्न गर्छ क्या इन्ट्रेस्ट अर्न गर्ने र त्यो इन्ट्रेस्टलाई पनि फेरि के गर्छ इन्भेस्टमेन्ट गर्ने विधि नै के हो त सिङ्किङ फन्ड मेथड अथवा डेप्रिसिएसन फन्ड मेथड हो हरेक वर्ष जुन डेप्रिसिएसन अमाउन्ट काट्छ नि हो त्यो अमाउन्टलाई अब यहाँ एसेट्सको भ्यालुबाट डिक्रिज नगरेर त्यो भ्यालुलाई उले प्रत्येक वर्षको अन्तिममा के गर्छ भन्नुस् त प्रत्येक वर्षको अन्तिममा इन्भेस्टमेन्ट गर्छ त्यो इन्भेस्टमेन्ट गरे बापत सर्टेन अमाउन्ट उले के कमाउँछ अर्न गर्छ इन्ट्रेस्ट कमाउँछ फेरि त्यो इन्ट्रेस्टलाई नेक्स्ट इयरमा के गर्छ लगानी गर्छ भने त्यो विधिलाई नै के भनिन्छ सिङ्किङ फन्ड मेथड अथवा डेप्रिसिएसन फन्ड मेथड भनेर भनिन्छ यसको परिभाषा त्यसरी बुझ्न सकिन्छ है सिङ्किङ फन्ड भनेकै फन्डमा लगानी गर्ने क्या हामीले अहिलेसम्म डेप्रिसिएसन के गर्थ्यौं त्यो एसेट्सको भ्यालुबाट घटाउँदै लान्थ्यौं तर एमा चाहिँ डेप्रिसिएसन त्यसो नगरेर त्यो डेप्रिसिएसन अमाउन्टलाई चाहिँ हामीले के गर्नुपर्छ लगानी गर्नुपर्छ त्यो लगानी गरे बापत इन्ट्रेस्ट अर्न हुन्छ भनेर यो विधिले भन्छ के है प्रत्येक वर्षको डेप्रिसिएसनलाई ल हेर्नुस् हामीले यसमा एनुअल डेप्रिसिएसन कसरी निकाल्छौं त कस्ट अफ द याफे भने फिक्स एसेट्स है माइनस स्क्रैप भ्यालुलाई डिमिनिसिङ ब्यालेन्स मेथडमा मात्र हामी घटाउँदैनौं भनेर बुझ्नु होला है त अरु सबैमा घट्छ स्क्रैप भ्यालु है कस्ट अफ द फिक्स एसेट्स माइनस स्क्रैप भ्यालु इन्टु हामीलाई सिङ्किङ फन्डको एउटा त्यहाँ टेबल भ्यालु दिएको हुन्छ त्यो हाम्रो बुकमा पनि हुन्छ प्राय क्वेशनमा गिभन नै हुन्छ है त्यो त सिङ्किङ फन्ड टेबल भ्यालु हामीलाई क्वेशनमा गिभन नै हुन्छ एमा हामीले तीनवटा कुरा क्याल्कुलेट गर्नुपर्छ जाँचको भ्यूले हेर्ने भनेपछि नर्मली दुईवटा मात्र सोध्छ किनकि 5 मार्क्स वेट हो यो मेथडमा हामीले क्याल्कुलेट चाहिँ तीनवटा गर्नुपर्छ ए नम्बरमा छ सिङ्किङ फन्डको ठाउँमा तपाईहरुले डेप्रिसिएसन फन्ड पनि लेख्न सक्नुहुन्छ है त यसलाई सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट अथवा डेप्रिसिएसन फन्ड डेप्रिसिएसन पनि भन्छ है त डेप्रिसिएसन फन्ड पनि भन्छ बुझ्नु होला
सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बनाउने सुरुमा, त्यसपछि हामीले सिङ्किङ फन्ड एकाउन्ट, सीमा चाहिँ हामीले लिज एकाउन्ट, लिज एकाउन्टलाई के पनि भन्छ कतै कतै यसलाई लिज एकाउन्ट भने आउँछ, त्यही लिज एकाउन्ट भनेको यही हो त, लिज एकाउन्ट। अब यहाँ हामीले बनाउने फिक्स एसेट्स एकाउन्ट अथवा यो लिज एकाउन्ट चाहिँ अगाडि बनाए जस्तो हामीले यहाँ डेप्रिसिएसन राख्दैनौँ क्या है। के गरौँ, यसको एउटा क्वेसन बनाइदिउँ आज। सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट, ल एउटा क्वेसन हेरौँ न, जति सकिन्छ बनाऊ, त्यसपछि बाँकीको भोलि गरौँला। ट्वेन्टी 29 हेर्नुहोस्, पेज नम्बर 168 छ। अलिअलि म भन्छु, त्यसपछि बाँकी हामी भोलि गर्छौँ। तपाईँहरूको 7:30बाट हो, टाइम भएको छैन है ओल्ड कोर्सको। A factory has purchased a plant costing rupees 2,75,000 on 1st वैशाख 2000 X3 भनेको छ। यो भनेको 2003 वर्षको 1st वैशाखमा चाहिँ एउटा प्लान्ट चाहिँ उसले पर्चेज गर्यो भनेको छ। The plant will become useless after 3 years of useful life भनेको छ। useless value, scrap value, residual value, salvage value भनेको scrap value 25,000, terminating the value. The factory has invested annual amount of depreciation in the securities that offer 5% per annual interest भनेको छ। सरी, यसले चाहिँ अब उसले चाहिँ सेक्युरिटिजमा लगानी गरेपछि उसले एउटा अफर के पायो भने चाहिँ 5% चाहिँ एनुअल इन्ट्रेस्ट अन हुन्छ। त्यो डेप्रिसिएसन जुन अमाउन्ट आउँछ हो त्यसलाई हामीले लगानी गर्दा। द इन्भेस्टमेन्ट वेयर मेड इन द नियरेस्ट रुपी ओन्ली भनेको छ। यसलाई चाहिँ अब हामीले रुपीमा लेख्नु होला, मतलब जस्तै तपाईँको भ्यालु सपोज केमा आउन सक्छ, डेसिमलमा आउन सक्छ। त्यो डेसिमललाई तपाईँले राउन्ड अप गरेर 0 फिगरमा राउन्ड अप भन्नाले त्यो डेसिमललाई हटाउनु भन्नुभयो अहिले है। द इन्भेस्टमेन्ट इन द सेक्युरिटिज हेभ रियलाइज 1,60,000 आफ्टर 3rd इयर भनेको छ। 3 इयरको अन्तिममा आउँदा चाहिँ हामीले सेक्युरिटीलाई बेच्ने हो भने 1,60,000 मा बिक्री हुन्छ भनेको छ। सिङ्किङ फन्ड टेबल एक्सप्लेन द्याट 0.3172 भनेर हामीलाई दिएको छ। इन्भेस्ट एनुअल 5% पर एनुअल इन्ट्रेस्ट विल रियलाइज 1 आफ्टर 3 भनेको छ। ल सुरुमा हामीले क्याल्कुलेट दि क्वेसन नम्बर 29 है। पेज नम्बर 168 नै हो। यसमा हामीले सुरुमा एनुअल डेप्रिसिएसन निकाल्नु पर्यो। एनुअल डेप्रिसिएसन अमाउन्ट इक्वल टु फर्मुला के हो भन्नुस् त, टोटल कस्ट माइनस के हो, स्क्रैप भ्यालु हैन त, स्क्रैप भ्यालु इन्टु सिङ्किङ फन्ड टेबल भ्यालु। टोटल कस्ट कति छ हेर्नुस् त। टोटल कस्टमा एडिसनल कस्टहरु भएपछि जोड्नु पर्छ है त। त्यो पर्चेज प्राइसमा हेर्नुस् त केही छ, केही छैन, 275 मात्र छ।
2,75,000 मा रेसिडुअल अथवा स्क्रैप कति छ 25,000 सिंकिङ फन्ड कति छ भन्नु छ 0.3172 हो 3172 गर्दा कति आउँछ कति आउँछ भन्नुस् त 2,50,000 लाई 0.3172 ले मल्टिप्लाई गर्नुस् कति आयो कोही गरिरहेन कति आयो भन्नुस् त 79,300 79,300 भन्नुभयो 79,300 भनेको सर त्यति नै हो अब हामीले के बनाउनु पर्यो रिक्वायर्ड ए को तपाईले डेप्रिसिएसन फन्ड अथवा इन्भेस्टमेन्ट यहाँनिर यो सिंकिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भन्दा नि हुन्छ है Laser view. ल हेर्नुस् त अब डेप्रिसिएसन काट्ने भनेको वर्षको अन्तिममा हो कि हैन भन्नुस् त हो कि हैन डेप्रिसिएसन काट्ने अन्तिमको वर्षको अन्तिममा हो हो भने चाहिँ अब हाम्रो हेर्नुस् त कहिले उले किने रहेछ फर्स्ट वैशाख भने चाहिँ हेर्नुस् त 31st 12 2000 एक्स भनेको छ नि एक्सै लेख है त म पनि यहाँ एक्सै लेख्छु एक्स 3 अब हामीले डेप्रिसिएसनलाई के गर्ने हो इन्भेस्टमेन्ट गर्ने हो टु के भन्नु पर्यो बैंक तपाईले यहाँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ ब्र्याकेटमा इन्भेस्टमेन्ट भनेर लेख्न सक्नुहुन्छ इन्भेस्टमेन्ट कति गरे सुरुमा हेर्नुस् त अब त्यही गर्ने हो 79,300 गर्ने हो अब मलाई भन्नुस् यहाँबाट उले इन्ट्रेस्ट अन गर्छ कि गर्दैन सुरुमा अब
सुरुको वर्षको अन्तिममै उसले डेप्रिसिएसन गर्यो, वर्षको अन्तिममा गरेपछि लगानी गरेपछि त्यहाँ हुने भयो त इन्ट्रेस्ट हुँदैन क्या। इन्ट्रेस्ट हुँदैन नि 2000 x3 ब्यालेन्स सिडी यो ब्यालेन्स सिट त्यही 79000 यो डिप्रिसिएसनको अकाउन्ट चाहिँ बनाइराख्नु पर्दैन डेप्रिसिएसनको एकाउन्ट भने मतलब डिप्रिसिएसन यो वर्ष यति घट्यो भनेर भन्दैन यसमा चाहिँ यो डेप्रिसिएसनलाई कहाँ त्यहाँ लगानी गर्ने हो उसले डेप्रिसिएसनलाई डिप्रिसिएसन चाहिँ हिडनमा बस्छ अनि यो लगानी मात्रै देखाउनु पर्ने हो क्या फन्ड एकाउन्टमा पर्छ त्यो है। हजुर डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा पर्दैन, सिङ्किङ इन्भेस्टमेन्टमा पर्दैन एकाउन्टमा। उता हामीले सिङ्किङ फन्ड एकाउन्ट बनाउँदा चाहिँ देखाउनु पर्छ कि उता ए गुड गुड है। आउँछ त्यो अहिले ल 1/1/2004 टु ब्यालेन्स बिडी 79300। अब फेरि सुरुको वर्षको डेप्रिसिएसन 31/12/2004। अब हेर्नुहोस् त टु फेरि के हुन्छ त ब्याङ्क टु ब्याङ्क एकाउन्ट। अब ब्याङ्क एकाउन्टमा यहाँनिर दुईवटा अमाउन्ट हुन्छ क्या। एउटा त्यो सुरुको डेप्रिसिएसन हेर्नुहोस् त कति थियो 79300 थियो कि थिएन 79300 हो एकछिन है। ओ 79300 त उसको पहिलाको त्यो अब यो डेप्रिसिएसन भइहाल्यो होइन सुरुको। अनि यो 79300 मा अब उसले इन्ट्रेस्ट पनि त अन गर्छ होला नि होइन त 79300 को इन्ट्रेस्ट अन गर्छ क्या। यो अहिले यो 4 को डेप्रिसिएसन भइहाल्यो 4 मा उसले डेप्रिसिएसन अन गर्दैन। अब यही 79300 को उसले के गर्छ त 79300 कै 5% के गर्छ भन्नुस् त 5% भने 0.05 इन्ट्रेस्ट अन गर्छ क्या। भन्नुस् कति हुन्छ यो कसरी अन गर्छ यता भनेको महिना वर्षको अन्तिममा हैन यसो क्या सुरुमा हेर त जस्तै 2003 भने त लास्ट हो नि यो यसको यहाँ त अन गरेन इन्टरनेट कनेक्सन इन्टरनेट अलि स्लो भयो है। यहाँको उसले इन्ट्रेस्ट यहाँ अन गर्ने भयो क्या। हेर्नुहोस् त 2003 को लास्टमा गरेको भने 3 मा त अन गरेन तर 2004 को लास्टमा आउँदासम्म त 1 वर्ष पुग्छ नि त त्यही भएर यहाँ अन गर्छ क्या। अब यसको यहाँ गरेन यहाँ नेक्स्ट इयर गर्छ नेक्स्ट इयरमा उसले सेल गरिसकेको हुन्छ त्यही भएर त्यहाँ अन हुँदैन। हेर्नुहोस् त कति हुन्छ यो 79300 प्लस 79300 को 0.05 भनेको 5% भने आयो। छिटो गर्नुहोस् त कति हुन्छ टाइम छैन हामीसँग यो एउटा मात्र गर्नु भ्याउँछौ भन छिटो।
3650 हुन्छ होला त्यसको 5% जस्तो लाग्छ यो पनि एड गर्नु पर्यो नि त 3650 यो पनि एड गर्नु पर्यो तपाईहरु क्याल्कुलेटर गर्न पनि यति टाइम लाग्छ छिटो गर्नुस् न अलि भएन 83,265 83,265 अब टोटल दुईटा जोड्नुस् यहाँ आउने भयो ब्यालेन्स दुईटा जोड्नुस् त फटाफट कति हुन्छ अनि 1 लाख यता गयो 160 162 565 162,565 1,62,565 यही हुने हो माथि 1 लाख यति भयो हैन अब मलाई भन्नुस् त अब उले सेल चाहिँ कहिले गरेको छ एन्ड अफ द थर्ड इयर भनेको छ अब थर्ड इयरमा सेल गर्यो भने उले थर्ड इयरमा इन्ट्रेस्ट अर्न गर्दैन क्या उले इन्भेस्टमेन्ट त्यो सिंकिङ फन्डलाई थर्ड इयरमा भन्नुस् त पहिलो वर्ष लगानी गर्यो दोस्रो वर्षमा अर्न गर्यो अब दोस्रो वर्ष अर्न गरेको थर्ड इयरको लास्टमा अर्न गर्थ्यो तर थर्ड इयरमा उले के गरिसकेको छ बेचिसकेको छ है इन्भेस्टमेन्टलाई उले सेल गरिसकेको छ थर्ड इयरमा भनेपछि हेर्नुस् त 31/12/2000 मा उले बेचिसक्यो बाई सेल गर्यो बाई सेललाई हामी यहाँ बाई बैंक भन्छौँ है त बाई बैंक तपाईले यहाँ कन्फ्युज हुनुहुन्छ भने ब्र्याकेटमा सेल अफ द इन्भेस्टमेन्ट भनेर लेख्न सक्नुहुन्छ सेल्स इन्भेस्टमेन्टलाई उले सेल गर्यो भनेको कतिमा सेल गर्यो भने हेर्नुस् त 1 लाख कतिमा भने 60 मा भने हेर्नुस् त त्यहाँ 1,60,000 मा भने कि छैन अब हेर्नु त 1,62,565 मा हुनु पर्ने यतिमा बेचेपछि उलाई न प्रॉफिट हुन्थ्यो न लस हुन्थ्यो तर यो भन्दा उले केमा बेच्यो कममा बेच्यो 1,60,000 मा बेच्यो 1,60,000 मा बेच्यो भने चाहिँ उलाई लस भयो कि प्रॉफिट भयो भन्नुस् त प्रॉफिट भयो कि लस भयो खै बोले लस भयो 2565 लस भयो कसबाट हल्ला बाई सिंकिङ हामीले सिंकिङ फन्ड लेख्छौँ है त सिंकिङ फन्ड तपाईहरुले ब्र्याकेट भित्र लस अन सेल भनेर लेख्न सक्नुहुन्छ लस अन सेल अफ इन्भेस्टमेन्ट लस अन सेल कति लस भयो त 2,565 हैन त यति त हो नि अब टोटल तपाईहरुको कति नै भयो त 1,62,565 1,62,565 अब यता फर्स्ट 2000 ट्याक्स कति हुन्छ यहाँ 6
ब्यालेन्स नगर्दा अनि एकैछिन है यहाँ त लेखौँ न पहिला यहाँ डेट 5 हो एकैछिन है मिस्टेक भयो 5 या त 31 नै हुन्छ नि काम 31 12 ब्यालेन्स सिडी त्यो त फर्स्ट डेट नै हुँदैन र सर ब्यालेन्स पिडी त हजुर ब्यालेन्स पिडी त 1/1/2005 नै हुन्छ होला त अनि भिडियो हैन त्यो सिडी हो सिडीले पुगेन त यता यता हामीले के गर्यौं यस्तो सर अनि ब्यालेन्स भएर टोटल भएर निस्किसक्यो त नि यसको एन्सर यता पुग एकैछिन है उम्, 1,62,565 बिडी अमाउन्ट थियो न सुरुमै यो अमाउन्ट यता थियो यता भयो है टोटलीमा बिडी सिडी त हुँदैन यो अमाउन्ट आएको थियो नि त यता सुरुमा हैन त्यति यही नै हो हामीले यहाँको अमाउन्ट ल्याएको थिएनौँ नि त यता यो अमाउन्ट है लास्टमा पुरै यो ब्यालेन्स बिडी सिडी भन्दा नि त्यो सुरुको अमाउन्ट हो है 1,62,565 हेर्नुहोस् त 2004 मा हेर्नुहोस् त हो त्यो 4 को ब्यालेन्स भने हाम्रो 5 को ओपनिङ ब्यालेन्स फेरि यहाँ 12 छ एक एक हो है त्यहाँको भने यताको ओपनिङ हो अनि त्यसलाई नै इन्भेस्टमेन्ट उसले के गरे लास्टमा 1,62,565 लाई नै सेल गर्यो क्या सेल कतिमा गर्यो 1,60,000 मा गर्यो 1,60,000 मा गरेपछि कति घाटा भयो त हामीलाई 2,565 लस भयो अब तपाईले डेप्रिसिएसन पनि कभर हुने गरे अलिकति तल झार्न ल एउटा स्क्रिनशट लिन्छ डेप्रिसिएसन यसपछि के गर्नु पर्यो तपाईहरुले अब डेप्रिसिएसन फन्ड एकाउन्ट बनाउनु पर्यो है त सुरुमा खासमा यही बनाउने हो कुनै कुनै बुकमा सुरुमा त्यो डेप्रिसिएसन फन्ड एकाउन्ट पनि बनाउँछ है तर तपाईहरुले यसरी नै गर्नु होला यसरी सजिलो हुन्छ ल स्क्रिनशट लिनुहुन्छ भने लिनुस् यति त हो ल आजलाई यति है त टाइम सकिसक्यो हाम्रो
तर एक्चुअली भोलि चाहिँ बुझ्नुपर्छ है सर, यो अलिकति क्लियरै भएन। यो डिमिनिसिङमा चाहिँ स्क्रैप भ्यालु किन घट्दैन भन्नुभएको तपाईँले? डिमिनिसिङमा हजुर डिमिनिसिङमा हामीले ब्यालेन्सबाट काट्दै जाने हो कि डेप्रिसिएसन, त्यही भएर घट्दैन है। डिमिनिसिङ ब्यालेन्स डिमिनिसिङको कुनै पनि प्रब्लममा स्क्रैप भ्यालु घट्दै घट्दैन हैन, त्यति बुझ्दा घट्दैन घट्दैन, त्यहाँ ब्यालेन्सबाट हामीले काट्दै जाने हुनाले घट्दैन है। दिएको हुँदैन, कहिलेकाहीँ दिएको छ भने चाहिँ नघटाउने। भोलि हामी यो गर्छौँ, भोलि लिन्छौँ, यसको 2 दिन अझै लिम्ला नि क्लास, यो इम्पोर्टेन्ट छ अलि। यो भएपछि अनि हामी इन्टर्नल पढ्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, त्यो पढिसकेपछि तपाईँहरूको धेरै छैन, अब थोरै छ। अब मेन च्याप्टर भने एउटा त्यो क्यास फ्लो स्टेटमेन्ट हो, अनि फाइनेन्सियल स्टेटमेन्टमा परिहाल्यो न त्यो, अनि भ्यालु एडेड हामीले पढिसक्यौँ। अरू के छ त्यो तपाईँहरूलाई त्यो एनएफआरएस बिएफ त्यो भन्ने खासै इम्पोर्टेन्ट छैन, त्यही पनि त्यो 1-2 दिन लिम्ला हामी क्लास।